यस्तो भिडियो बनाउनलाई हजुरहरूलाई तीनवटा एप्लिकेसनहरू चाहिन्छ। क्यापकट भिडियो एडिट गर्नको लागि, पिकआर्ट फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि र मेगा फोटो फ्ल्यासिङ इफेक्टको लागि। फर्स्टमा भिडियोलाई नर्मल क्यामेराबाट यसरी सुट गर्नु होला। फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि हजुरले पिकआर्ट एप ओपन गर्नु होला र यसपछि त्यो फोटोलाई सिलेक्ट गर्नु होला र त्यहाँनिर कटआउट भन्ने अप्सन छ, कटआउट अप्सनमा जानु होला। यस पछाडि पर्सन भन्ने अप्सन छ, त्यो पर्सनमा सिलेक्ट गर्नु होला र प्रिभ्यूमा गएर चेक गर्नु होला। मिलेको छैन भने रिस्टोरमा थिच्नु होला र त्यो कुन पोर्सन मिलेको छैन यस्तै गरेर रिस्टोर अनि इरेज गर्दै फोटोबाट ब्याकग्राउन्ड कटआउट गर्नु होला र फाइनली यसलाई माथिको ड्रप डाउन एरोमा थिचेर सेभ गर्नु होला। अब हजुरहरूले क्यापकट एप्लिकेसन ओपन गर्नु होला, न्यू प्रोजेक्ट र अघि सुट गरेको भिडियोलाई लोड गर्नु होला र यसको अडियोलाई म्युट गरिदिनु होला, म्युट क्लिप अडियोमा गएर। र भिडियोमा चाहिने साउन्ड राख्नको लागि तपाईहरु एकचोटि अडियोमा जानु होला र त्यहाँनिर एक्सट्र्याक्टमा जानुस् र भिडियो कहाँनिर छ, कुन भिडियोमा अडियो छ त्यो भिडियो सिलेक्ट गर्नु होला। अब ओरिजिनल भिडियो कहाँबाट स्टार्ट गर्ने हो त्यो पोजिसनमा जानु हो र त्यसलाई स्प्लिट गरेर नचाहिने पोर्सनलाई यसै गरी काट्दिनु होला। अब अघि ब्याकग्राउन्ड रिमुभ गरेको फोटो कहाँनिर राख्ने हो त्यो लोकेसनमा जानु र त्यहाँनिर ओभरले भन्ने अप्सन हुन्छ, ओभरलेमा गएर त्यो फोटोलाई लोड गर्नु होला र यो फोटोलाई दुईटा औँलाले प्रेस गरेर यसको साइज यसै गरी एडजस्ट गर्नु होला। साइज मिलिसके पछाडि यो फोटोलाई ड्र्याग गरेर यसलाई फ्रेमबाट एकचोटि बाहिर राख्नु होला स्टार्टिङमा। र अब यो फोटो एनिमेसन गर्नको लागि माथिबाट प्लस आइकनमा थिच्नु होला र यो फोटोको लेन्थ यसै गरी बढाउनु होला, कहाँसम्म राख्ने हो। अब यो फोटो लेयरको केही फ्रेम पछाडि जानु र फेरि एकचोटि प्लस साइन थिच्नुहोस् र त्यो फोटोलाई फेरि ड्र्याग गरेर कहाँनिर एडजस्ट गर्ने हो त्यो लोकेसनमा लगाएर छोडिदिनु होला। फोटोलाई यताउता मुभ गराउनको लागि तपाईहरु फेरि केही फ्रेम पछाडि जानु र प्लस थिच्दै त्यहाँनिर तपाईहरुले त्यो फोटोलाई ड्र्याग गर्दै यसको पोजिसन मिलाउन सक्नुहुन्छ। फाइनली तपाईको साउन्डको लेन्थ कति छ त्यति नै बराबरको तपाईको भिडियो लेयर र फोटो लेयरलाई यसै गरी स्प्लिट गरेर काटेर नचाहिने पोर्सनमा फाल्दिनु होला। अब यति मिलिसके पछाडि तपाईहरुले फाइनली यसलाई एक्सपोर्ट गरेर सेभ गर्नु होला। अब यसपछि तपाईहरुले मेगा फोटो एप ओपन गर्नु होला, तलको सेटिङमा गएर तपाईहरुले इमेज भिडियो फ्रम लाइब्रेरी अप्सन सिलेक्ट गर्नु होला। अब भर्खरै क्यापकटबाट सेभ गरेको भिडियोलाई यहाँनिर लोड गर्नु होला। अब तपाईले एकचोटि स्क्रिनमा टच गर्नु होला र त्यो फ्ल्यासिङ वाला इफेक्ट सर्च गर्नु होला। अब तपाईले त्यो भिडियोको आइकनमा थिच्नु होला र त्यसपछि रेकर्डको लागि तपाईले यो रेड बटनमा प्रेस गर्नु होला र भिडियो रेकर्ड भएर आफै सेभ हुनेछ। अब फेरि क्यापकट एप्लिकेसन ओपन गर्नु होला, न्यू प्रोजेक्ट र यहाँनिर दुईटा अघिको भिडियो दुईटै सिलेक्ट गर्नु होला, त्यो फ्ल्यासिङ वाला भिडियो र अघि नै हामीले सुरुमा एक्सपोर्ट गरेको भिडियोलाई सिलेक्ट गर्नु होला। अब अघि जस्तो मेन लेयरको साउन्डलाई म्युट गरिदिनु होला र भिडियोलाई चाहिने साउन्ड अडियोमा गएर एक्सट्र्याक्ट गर्नु होला। अब फर्स्ट भिडियो कहाँसम्म राख्ने त्यो पोजिसनमा जानु होला र स्प्लिट गरेर पछाडिको नचाहिने पोर्सन फाल्दिनु होला र यो फ्ल्यासिङ भिडियोको चाहिँ अब त्यो पोजिसनमा जानु, स्प्लिट गर्नु र अगाडिको पोर्सनलाई चाहिँ डिलिट गरेर फाल्दिनु होला। यो फोटोको लेयर हल्का काटिएको देखेको छ र पछाडिको हाम्रो फ्ल्यासिङ लेयरमा पनि वाटरमार्क देखेको छ, त्यसको लागि रिमुभ गर्नलाई हल्का यसै गरेर दुईटा औँलाले प्रेस गरेर जुम गर्नु होला। फाइनली तपाईको फ्ल्यासिङ भिडियो रेडी भएको छ। थ्यांक यू। अब यसलाई एक्सपोर्ट गरेर सेभ गर्नु होला। थ्यांक यू।